हामी अब यो हामी चाहिँ अहिले टेस्टिङमा छौँ यो आज हामीले के किनेको अरे माइक टेस्ट गर्दैछौँ अहिले चाहिँ ठ्याक्कै मिल्यो कि माइक टेस्ट भनेपछि माइक टेस्टमा छु यो हामीलाई पहिला चाहिँ हामीले गोप्रोको यो सवारी भएको छ अहिले मिडियम मोड अब यहाँ हाम्रो चाहिँ सवारी भइरहेको छ हाम्रो चाहिँ अत्तो पत्तो छैन को गयो हामी आफै आएको याद गरेको छौँ हामीलाई अरू गएको मतलब पनि छैन हामीलाई बाल हैन आज चाहिँ दसैँको अन्तिम दिन हो अनि बसन्तपुरमा अब भिडभाड सुरु हुन थालिसक्यो के होला त त्यो विसर्जन के गर्ने भन्ने हुन्छ नि त विसर्जन गर्ने आज हो त्यही भएर हो विसर्जन आज के विसर्जन हो त्यो कोद्रागत पूर्णिमा भन्छ नि त अनि त्यो सबै टिकाहरू त्यो विसर्जन भन्ने हुन्छ त्यो मलाई डिटेल्स नलेज थाहा छैन त्यही नै हो आज यो भ्लग चाहिँ खास गरी केही पनि होइन भन्दा पनि धेरै कुरा छ यसमा टेस्ट गरेर माइक टेस्ट गरिरहेको छ अहिले अब सराउन्डिङ माइक होइन साउन्ड कतिको क्याप्चर गर्छ यसले कतिको फिल्ट्रेसन हुन्छ कतिको के हुन्छ किनभने पैसा त गइसकेको छ नि त पैसा गइसकेको छ त्यसले राम्रो गर्नु पर्यो होइन त्यसको लागि पनि यो टेस्टको लागि पनि हो अनि त्यसको लागि पनि माइक मात्रै दसैँमा बसन्तपुर राम्रो भएछ नि त दाइ फुलहरू पनि अब तिहार लाग्यो फुलहरू पनि बसन्तपुरमा पनि देख्न थालिसक्यो अनि दाइ पनि खुसी हुनुहुन्छ यहाँ आज खुसी हो खुसी 13वटा हात्ती गयो 13वटा हात्ती गयो गाइस हात्ती चाहिँ सर र 13वटा हात्ती चाहिँ चर्न गए तर एउटा कुरा थाहा छ तपाईँलाई मेरो चस्मा छैन नि आज भाइरल चस्मा मेरो चस्मा भन्ने होइन क्या भाइरल चस्मा भन्ने क्या यो चस्मा भएको भए बनाइदियो हो क्या त्यो गमलाको फुल त तर दामी बनाएर छ यार दामी बनाएको छ हेर्नु न त दामी छ देख्यो पालेनले आएपछि यस्तो भयो कि पहिला हुन्थ्यो त्यस्तो पहिला थिएन त्यो अहिले बनाएको थियो तर पहिलाको भन्दा चाहिँ अलिक राम्रो चाहिँ बनाएको यो हेर्नु अब यो हटाउन सकेन जति जे गरे उयो त्यो पनि एक प्रकारको फुटपाथ हो नि त्यो फुटपाथ एक प्रकारको फुटपाथ होइन त्यो पहिला एकचोटि एकताको हटाइसकेको थियो होइन अनि फेरि पछि यो खै के भएर यो हटाउनै सकेन यसलाई त्यस्तो अब यहाँ स्क्रिनमा हाल्नु परेको फेरि आफू नदेखिस अब कहाँ क्यामेरामा आफू छैन भन्ने कन्फ्युज लागिरहेको हामी नेपाली हो नि त हामी नेपाली भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि के त भन्दा आइसम्म हो नि त होइन अब गाइस अब यो आज चाहिँ माइक टेस्ट गर्दैछ हामीले माइकलाई चाहिँ कतिको फिल्ट्रेसन हुन्छ भनेर फिल्टर त हुन्छ फिल्टर राम्रो भोइस राम्रो आउँछ तर अब के अरे आफू कस्तो बोलिन्छ भन्ने कुरा हो बोल्ने होइन बोल्ने त तिमीले जे बोल्ने भइहाल्यो साउन्ड क्वालिटी चाहिँ पक्कै पनि राम्रै होला भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको गीत गाउन आउँदैन गीत गाउन आउनु भए चाहिँ दामी हुन्थ्यो कि है झन्डा हेर्नु न नेपालको झन्डा कस्तो राम्रो है राम्रो छ नि खासमा साँच्चै कि नेपालको झन्डा चाहिँ राम्रो छ क्या उहाँहरूले पनि हाई गरिदिनु भयो हाई गर्नु भयो मैले देखिनँ क्या फेरि सानो स्क्रिन छ है पछाडिदेखि देख्दै देखेन हामी चाहिँ आज यो माइक टेस्ट गर्दैछौँ गाइस हाम्रो यो भ्लग चाहिँ माइक टेस्ट भ्लग भनेर राख्नुपर्छ है आज होइन यस्तो माइक टेस्ट भ्लग भनेर राख्नुपर्छ माइक टेस्ट भ्लग गरिराखेका छौँ अब के अरे काठमाडौँमा अस्तिसम्म चाहिँ यतातिर एकदमै सुनसानै थियो होला म पनि आएको थिएन होइन तर अहिले चाहिँ अब मान्छेहरूको धेरै नै फ्लो बढिसकेको छ ओह त्यहाँ गाना गाउँदै हुनुहुन्छ तपाईँहरूको नाम कहाँदेखि आउनु भएको हेलो घरदेखि आएको खासमा हामीले अघि स्क्रिनलाई हेलो गरेको थियौँ कि अङ्कललाई होइन तिनी अङ्कलले भनिदिनु भयो हेलो अङ्कल भन्दै मलाई अङ्कल जस्तो देखिँदो रहेछु म खासमा तर म अङ्कल होइन है भन्नु त पऱ्यो नि ल यो भ्लग चाहिँ पोस्ट होला जस्तो चाहिँ लागेको थिएन तर अब गर्नु पर्ला यो त स्योर सर्ट पोस्ट हुन्छ यो त माइक टेस्ट पोस्ट माइक टेस्ट हुन्छ तर मैले यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स कि मैले पब्लिकमा यति धेरै मान्छेहरूसँग यसरी त्यही पनि यस्तो राम्रो राम्रो नानीहरू बहिनीहरूसँग चाहिँ गरेको थिएन यो चाहिँ मेरो च्यानल छ पाइला भन्ने खास गरी यो चाहिँ हाम्रो हामीले ट्राभल भ्लगहरू खिच्थ्यौँ अनि आज चाहिँ हामीले यो के अरे मिडियम मोड टेस्ट गर्नको लागि मात्रै गरेको थियौँ अनि सब्सक्राइब गरिदिनु होला है लाइक पनि सेयर सबै गरिदिनु होला फेमस बनाइदिनु होला हामीले अङ्कलहरूले हामीले सरी दाइहरूले हामीलाई भन्नुभएको होइन हामीले आफै भन्दै हो लाइक सब्सक्राइब सबै गरिदिनु फेमस बनाइदिनु ल धन्यवाद है ल बाई बाई ल बहिनीहरूलाई धेरै धेरै धन्यवाद अनि
बहिनीहरूले लाइक सेयर सब्सक्राइब गर्न भनेर भनेको छन् गरिदिनु ल तपाईँ भन्ने कि मैले त अहिले के भन्नु पर्यो किनभने बहिनीहरूले अलिकति निस्काएर गएँ होइन पहिला अङ्कल भने यस्तो राम्रो दाइले भिडियो भएको छैन हेर भिडियो चाहिँ अब कहिले आउँछ भन्ने स्योर छैन खास गरी सेड्युलमा छ 3-4वटा भिडियोहरू सब्सक्राइब गरेर राखिराख एक दिन भेट्छौ यो मेमोरिज भयो नि त एटलिस्ट हामी भेट त भएको थियौँ दसैँको लास्ट दिनमा होइन तिमीहरू पनि आएको थियौ एकचोटि गएर चेक गर अहिले बेलुका 6 बजे एउटा भिडियो पोस्ट हुन्छ अनि त्यसपछि यो पोस्ट गर्छु होला हाम्रो चाहिँ एक सेड्युलमा आउँछ कि एभ्री सन्डे आउँछ भयो भने भरे नै पोस्ट गरिदिउँ कि क्या फेसबुकमा पोस्ट गरिदिन्छु म है राम्री बहिनीहरू आएको थियो यो पनि राम्री बहिनीहरू आएको थियो भनेर नि ल राम्रो बहिनीहरूसँगको भेट बसन्तपुरमा भनेर पोस्ट हाल्नु ल फेसबुकमा ल ल बाई बाई हामी पनि ल बाई बाई अनि बहिनीहरूले त्यहाँनिर हामीलाई चाहिँ अङ्कल भनेको छन् होइन त्यो अब अङ्कलले चाहिँ नभने भए हुन्थ्यो किनभने अङ्कल जस्तो देखेको छ त हामीलाई यार तेरि तिमीहरूलाई त अब बाटामा भेट्यो भने म तिमीहरूलाई आन्टी भनेर जिसाउँछु अब है ल अब तिमीहरूले कमेन्ट गर यसमा लाइक सेयर कमेन्ट सबै गरिदिनु ल यता भाइले पनि रिक्वेस्ट गरिरहेछ है पैसा चाहिँ मलाई ल त्यो चाहिँ सबैले पार्टी गर्नुपर्छ हाम्रो के हो च्यानलको नाम पाइला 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 है पाइला सबले सब्स्क्राइब गरिदिनु मनी गर्छु है आज गरेर ल धन्यवाद है यस्तै छ अब के गर्ने अब सबैले साथी जस्तो लाउ त एकचोटि तपाईँलाई गाह्रो हो क्या होइन छैन हो गाडी किन गाह्रो हुने ल पाइला भन्ने च्यानल भाइले पनि सब्सक्राइब गर्छु भने फाइनली अब आज हामी अब चाहिँ हामी के गर्ने फेरि आज हाम्रो चाहिँ उद्देश्य के थियो भन्दाखेरि माइकको टेस्ट गर्ने थियो माइक टेस्ट गऱ्यो आज हामीले अनि त्यसपछि अब हामी यहाँबाट लाग्छौँ फाइनल्ली हाम्रो काम सक्यो गाइड बाई बाहिरबाट निकाल्नु मिल्छ त त्यहाँबाट निक्लिन्छ ल निकाल बाइक निकाल त्यहाँबाट सहिलो पनि हुनु थियो फाइनल्ली ल ए अनि फिर्ता ल्याऊ त 100को त्यही भने 100को त फिर्ता ल्याउनु नि त होइन यति फिर्ता आयो गाइस फिर्ता त लिनु पऱ्यो नि भाइ पैसा जस्तो कुरो यार फिर्तै नलिकन हिँड्ने थिएँ यहाँनिर कस्तो फिल भइरहेको छ त्यसलाई फिर्ता नलिँदाखेरि ल अब हामी चाहिँ अब लाग्यौँ यहाँबाट मलाई ठोक्न आँटे गाइस यो चाहिँ घिउ मान्छे गाइस घिउ मान्छे भनेर चाहिँ यो मान्छेलाई चिनिन्छ अब मान्छे चाहिँ एकदमै फटा जस्तो छ तर घिउ मान्छे अरे घिउ मान्छे भनेको चाहिँ खास गरी एकदमै राम्रो मान्छे राम्रो मान्छे भन्नु खोजेको आफैले राम्रो मान्छे भनिरहेको छ कि उसले कस्तो राम्रो मान्छे होइन राम्रो मान्छे त राम्रो सबैले पनि राम्रो मान्छे भनिसक्नु होइन राम्रो मान्छे अनि गाइजहरूलाई एउटा कुरा अनि बहिनीहरूलाई एउटा कुरा सोध्नु पऱ्यो अहिले बाटोमा भेटे बहिनीहरूलाई दक्षिणा चाहिँ कति जम्मा गऱ्यो उता त्यो दक्षिणा चाहिँ दाइहरूलाई भेटेर चक्क आधी गर्नुपर्छ है ल अङ्कल भनिहाल्यो खतम बनायो तिमीहरूले खतम बनायो ठिक छ एनिवे अङ्कललाई धेरै माया सबैजनालाई फेरि एकजनालाई मात्र भन्यो भने दाइले त उसलाई मात्र माया गऱ्यो भन्ला फेरि सबैजनालाई माया है त एकै छ नि तिमीलाई भेट्न भनेर छाता उडिरहेको छ नि 10 मिनट आइपुग्छ त्यहाँ छिटै हुन्छ अरू बेला चाहिँ तपाईँको 3 बजे हिँड्यो भने पनि 4 बजे आइन त्यस्तो खास हामीले अहिले के गर्दैछौँ अरे अहिले त हामी जाँदैछौँ होइन हाम्रो उसमा चाहिँ क्या माइक टेस्ट गर्दैछौँ त्यो बिर्सिनु भएन नि हामी यहाँबाट पनि लाग्यौँ काठमाडौँ महानगरपालिका हर्न निषेधित क्षेत्र हो ध्वनि प्रदूषण दण्डनीय छ भनेर लेखेको छ त्यही भएर चाहिँ तिमीले कतिको हर्न बजाउने गरेको छ अनाज चाहिँ मैले हर्न बनाएको चाहिँ खासै बजाएकै हुँदैन बजाएको हुँदैन अनि काठमाडौँमा चाहिँ हर्न हान्नको लागि हर्न बजाउन हान्न त अब के हर्न बजाउनलाई आवश्यक पनि छैन हरियो कस्तो दामी देखिने हरियो भएको त एकदम राम्रो क्या होइन राम्रो देखिने होइन घर नजिकै आइपुगिसकेको छौँ भोक कतिको लागेको छ भोक भन्दा पनि मलाई अलिकति छुट्टै अर्कै खालको फिलिङ भइरहेको छ के को फिलिङ भोक पनि लागिरहेको छ होइन
पदार्थ सेवन गरी नचलाऊ नचलाउने मादक पदार्थ सेवन गरेर त चलाउनै मिल्दैन नि पानीपुरी छ कि छैन छ अरे किन भने पानीपुरी छ छैन छैन अरे छैन गाइस ल त्यसो चढाउँ ल ल सक्दिनु हो सबै उहाँहरूले पानीपुरी चाहिँ उहाँहरूले सक्दिनु भएको रहेछ है ल बिस्तारो आइराखेको थिएँ त झन्डै एक्सिडेन्ट पो भएछ यहाँनिर पछाडिदेखि एकदम हिँडेर के अरे बाइक आइरहेको थियो अरे त्यो मैले चाहिँ अब त्यो चाहिँ अब त्यो भाइले चाहिँ यस्तरी भाइ हो कि अब दाइ हो चाहिँ थाहा छैन मलाई होइन सायद मेरो बिचारा भाइ नै हुनुपर्छ मभन्दा दाइ भएको त्यसरी चलाउँदै चलाउँदैन थियो लगभग उसको स्पिड चाहिँ एकदम हाई स्पिडमा थियो अनि फेरि पछाडि अब बहिनी पनि राखिरहेको थियो ठिक चाहिँ बहिनी राखेको भन्दा पनि त्यो त्यसरी स्पिड चलाउनु नहुने किनभने दुर्घटना भइसकेपछि त अब त्यसको धेरै कुराहरू हुन्छ त्यही भएर सकेसम्म चाहिँ साधन हो साधनलाई चाहिँ त्यसै गरी चलाउनुपर्छ हामीलाई यसले हेल्प पनि गर्छ अनि यसले चाहिँ दुर्घटना निम्त्यायो भने धेरै कुराहरू हुन्छन् आफ्नो फ्यामिली हुन्छ जे पनि हुन्छ त्यही भएर चाहिँ त्यो बाइकहरू चलाउँदा गाडीहरू चलाउँदा एकदम समय भएर सकेसम्म ट्राफिक रुल्सहरू चाहिँ फलो गर्ने अब सबै ठाउँ फलो गर्न नसकेला स्पिडहरूको चाहिँ उसहरू गर्न सकेला तर सकेसम्म फलो गर्नुपर्छ भन्न चाहन्छु है लगाइ ल दाइले एउटा सानो इन्फर्मेसन यो जानकारी इन्फर्मेसन हो यो इन्फर्मेसन हो जानकारी सबै एउटै सचेतनामूलक एउटा सानो भनिदिनु भयो साँच्चीकै सबैले एकदमै होसियार भएरै बाइक चलाउनुपर्छ हामी झन्डै एक्सिडेन्टमा परिसकेर छौँ खास गरी भाइ चाहिँ पछाडिदेखि एकदमै स्पिडमा आइराखेर छ टु मच स्पिड अनि म इन्डिकेसन पनि दिइराखेको थिएँ उसले सायदै त्यो इन्डिकेसन पनि हेरेन होला एनिवेज त्यस्तो भइ नै रहन्छ जे भयो राम्रै भयो केही पनि भएन अनि फोकीमा पो रहेछ त दाइ फोकीमा हानिराखेर छ त्यही भएर म यस्तो राम्रो देखिरहेको रहेछ क्या खासमा हामी अब यहाँ चटपटे खाना लाग्यौँ अब यो आजको भ्लग चाहिँ अब बनाउनै पर्ने भयो किन भन्दाखेरि अघि यत्तिकै ख्यालमै एउटा अब त्यहाँनिर भनौँ न कुरा गर्दा गर्दै एउटा स्टोरी बनिसक्यो बाटोमा हिँड्दा हिँड्दै त्यही भएर अब हामी यहाँ पानीपुरी खाँदैछौँ दाइ चाहिँ पानीपुरीलाई त्यो के अरे मुखमा पानी यति राखेर मस्त हुनुहुन्छ खानालाई एकदमै रेडी हुनुहुन्छ अब हामी पानीपुरी खाएर अनि फेरि हामी आज खाजा खाने आज चाहिँ रुममै गएर स्पेसल दाइले बनाउने अरे के बनाउने दाइ मलाई थाहा छैन के बनाउने चाहिँ तर बनाउँछु मिठो बनाउँछु मिठो बनाउनु हुन्छ अरे दाइले आउनु होला खानामा होइन कोही आउन पाउनुहुन्न म एक्लै हुने पानीपुरी खाइदियो अनि पानीपुरी खाएर ए यो त उ रहेछ नि त बोतलमा चाहिँ ए फोन आयो कसको मेरो त होइन ए मेरै हो 01 कहाँदेखि हेलो हेलो सुमानी कतिखेर ए बिहानै आउनु पर्यो अनि हाम्रो त्यो टुल बक्सहरू के गर्ने त अनि पछि एयरपोर्टमा आउने म तिमीलाई एकछिनपछि कल गर्छु ल मोबाइलमा हेलो सुन न भोलि हामी बिहान त्यो एयरपोर्ट गएर त्यसपछि टुल बक्स ल्याएर त्यो गाडी एयरपोर्टमा आउँछ होला नि ल ल ल ल म अहिले एकछिनपछि कल गर्छु कि म अलिकति यहाँ उसमा थिएँ म एकछिनपछि कल गर्छु ल तिमीलाई हामी चाहिँ घरको छतमा आइसक्यो है छतमा आइसक्यो अनि उसले चाहिँ भिडियोलाई चाहिँ के गर्ने भने अरे फिनिसिङ गर्न खोजिरहेको थियो फिनिसिङ चाहिँ केले गर्ने भन्दाखेरि यो चाहिँ उसको चाहिँ भाइरल चस्मा यो चाहिँ अहिले नेपाल अधिराज्यभरि चाहिँ एकदम भाइरल भएको छ तर तपाईँहरूलाई थाहा छैन होला जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई त स्योर थाहा छैन थाहा छ त थाहा किनभने उहाँहरूलाई यो बारेमा थाहा नै छैन नि भाइरल चस्माको बारेमा ल भन्दै भाइरल चस्माको बारेमा भन्दै होला भाइरल चस्माको बारेमा अनि त्यसपछि अर्को के कुरा भन्नको लागि मैले दाइलाई यहाँ माथि लिएर आएको भन्दाखेरि आजको भ्लग चाहिँ यत्तिकै बनिहाल्यो अनि अघिसम्म हामीले सोच्दै नसोचेको यो भ्लग बन्यो अनि आजै हालिदिने आज 2टा भिडियो पोस्ट हुन्छ हाम्रो एउटा चाहिँ हाम्रो सेड्युल 6 बजेवाला अनि बहिनीहरूले पनि सोधिराखेका थिए कहिले हाल्नुहुन्छ भिडियो भनेर अब यो भिडियो चाहिँ हालिदिनै पर्ने भयो किनकि आजको भिडियो आजै हाल्यो भने हेली आयो हेली हेली हेली
ल हाम्रै टाउकोदेखि हेलिकप्टर उड्छ हामीले चाहिँ यो हेलिकप्टर चाहिँ कहिले पनि देखाएको थिएन आज मात्रै देख्यौँ अनि यो हवाईजहाजहरू पनि खासै देखाएको छैन हामी दाइले हँसाउनु भयो हाम्रो लोकेसन चाहिँ कहाँ भन्दाखेरि अहिले हामी भक्तपुर ठ्याक्कै एयरपोर्टको पछाडितिर यता उतातिर एयरपोर्ट देखिन्छ अनि यतादेखि भ्लग गर्नलाई चाहिँ ठ्याक्कै एन्टी लाइट परिराखेको छ अनि यो एरिया भनेको चाहिँ यता परतिर भक्तपुर यता उता पर ललितपुर यतातिरको काठमाडौँ हामी चाहिँ यहाँ माथिदेखि सबै कुरा देख्न सक्छौँ अनि दाइ धरारा कहाँ छ देखाउनु त धरारा ऊ त्यहाँ छ धरारा फाइनल्ली म धरारा पनि देखाइदिन्छु है त यो धरारा चाहिँ ऊ त्यहाँ छ ल कहाँनिर छ भन्दाखेरि धरारा यहाँ ट्याक्कमा धरारा टक्क छुन्छ है त खै त धरारा ल यहाँ छ है गाई धरारा यहाँ छ अब यो देखिन्छ चाहिँ अलिक गाह्रो छ नि त धरारा यहाँनिर छ ल देखियो होइन ल धरारा पनि देखिसक्यो अब फाइनल्ली हाम्रो चाहिँ यो खास गरी के यो कन्टेन्ट के हो भन्ने कुरा तपाईँलाई थाहा छ माइक टेस्ट हाम्रो चाहिँ अब यो कन्टेन्टमा के जान्छ भन्दा माइक टेस्ट भनेर चाहिँ जान्छ है माइक टेस्ट अनि प्यारी बहिनीहरू भनेर जान्छ हाम्रो चाहिँ यही नै हो गाइस माइक टेस्ट गर्दा गर्दै यत्रो यो चाहिँ फर्स्ट माइक टेस्टमै यस्तो राम्रो भ्लग बने जस्तो लाग्यो राम्रो छ हात्ती चर्न गयो अरे हात्ती आज 13वटा हात्ती चाहिँ माइक टेस्टको लागि चाहिँ चर्न गएको छन् तिनीहरू अब फर्केर कहिले आउँदैन गाइस अब यस्तै हो कहिले पालेको हात्ती थियो गयो पालेको हात्ती थियो गयो ल तिहार आउन लाग्यो सबैले शुभकामना अनि आज हाम्रो 2टा भिडियो पोस्ट हुनेवाला छ एउटा यो भिडियो एउटा अर्को हाम्रो ट्राभल भिडियो छँदैछ अनि हामी विकली हाल्ने भिडियो चाहिँ हाम्रो 6 बजे सन्डे 6 बजे जहिले पनि हामी पोस्ट गर्छौँ त्यो भिडियो चाहिँ अब नेक्स्ट सन्डे चाहिँ हाम्रो जुन मेलम्चीमा गएर हामीले कति दुःख पाएको थियौँ धेरै दुःख पाएको त्यो दुःख पाएको स्टोरी चाहिँ त्यही भ्लगमा गएर हेर्नु होला अनि आज